Beloved, our God has shown everything in the Bible. र हाम्रो परमेश्वरले बाइबलबाट सबै कुरा देखाउनु भएको Just छ। now I was telling you अहिले मैले भन्दै थिएँ that praise be unto God, or thanks be unto God for the unspeakable gift of God. र परमेश्वरलाई धन्यवाद होस्, उहाँहरूले भने बयान गर्न नसकिने गिफ्ट चाहिँ दान चाहिँ And I'm going दिनुभएको to tell you why. म तपाईहरुलाई किन हो भन्दैछु। See, in our life, हाम्रो जीवनमा when we think seriously, हामी गम्भीरतापूर्वक हामी जब सोच्दछौँ, there are 3 questions which we have to put forward. र तीनटा प्रश्नहरू छ जुन चाहिँ अगाडि बढाइन्छ। Yeah, listen carefully. होशियारपूर्वक सुन्नु होला। Yeah, these questions are general. र यो चाहिँ साधारण प्रश्नहरू It is for everyone. सबैको लागि हो। It has been asked to sadhus also, र साधुहरूलाई पनि यो सोधिएको छ, but they could not answer. प्रश्नको उत्तर दिन सकेका But छैन। those answers are in the Bible. तर ती प्रश्नहरूको उत्तर चाहिँ बाइबलमा छ। And that is what we have to think. That is what we have to think. र त्यो कुरा चाहिँ हामीले विचार The गर्नुपर्छ। first question is, पहिलो प्रश्न, listen carefully. होशियारीसँगले सुन्नुहोस्, Who am I? म को हुँ? Yes. When we read Job and 7:17, what is man is the question. र अयुब 7:7मा हामी 17मा हामीले हेर्यौं भने मानिस के हो भनेर प्रश्न गरिएको छ। And that's why this question comes, who am I? र त्यसै कारणले म को हुँ भन्ने प्रश्न आउँदछ। Who am I? म को हुँ? If we go and ask somebody on the road, यदि कसैलाई हामीले रोडमा गएर सोध्यौं भने who are you? तपाई को हो? He will say so and so. उहाँले एउटा दुईटा कुरा भन्नुहुन्छ। No, he will say so and so. He will give his name. र Who are उहाँले you? फल्ला फल्ला भन्नुहुन्छ। But more deeper is this question. अझै यसको गहिराईमा जाँदाखेरि Who am I? म को हुँ त? And what is the word of God telling us? परमेश्वरको वचनले के भनिरहेको छ हामीलाई? I am made in the image of चाहिँ God. परमेश्वरको रूपमा बनिएको हुँ। So who am I? म को हुँ त? Listen carefully. Who am I? राम्ररी सुन्नुहोस्, म I am the image of God. चाहिँ परमेश्वरको रूपमा बनिएको हुँ। Our image, what we look like. हामी कस्तो देखिन्छौँ, हाम्रो रूप, We are reflecting God. र हामीले चाहिँ परमेश्वरलाई Yeah. प्रतिबिम्बित गरिरहेका छौँ। Animals, every other creation, God did it in a different way. र परमेश्वरले मानिसहरूलाई विभिन्न अर्कै तरिकाले बनाउनु भयो। But to man, तर मानिसलाई He gave His own image. उहाँले आफ्नै रूप दिनुभयो। Genesis chapter 1 verse 26 says, in the image of God, He made a man. र उत्पत्ति 1:26 भनिएको छ परमेश्वरले मानिसलाई उहाँकै स्वरूपमा बनाउनु भयो। Why did He make man in His image? किन परमेश्वरले उहाँको आफ्नै रूपमा बनाउनु So भयो that मानिसलाई? in this world we may show God from our life. ताकि अब संसारमा हामीले हाम्रो जीवनबाट परमेश्वरलाई देखाउन सकौं। This is what God desires. यही हो परमेश्वरको चाहना। You know, this is what God's way. परमेश्वरको तरिका यही हो। He is ruling, उहाँले राज्य गरिराख्नु भएको छ। but He is ruling through man. मानिसहरूद्वारा राज्य गरिराख्नु भएको That's छ। why in that same Genesis 1:28, त्यही उत्पत्ति 1:28 पदमा please read. पढिदिनुहोस्। See Genesis 1:28. In 26 we see we are made in His image. But now 28, what is the word? अनि परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदै र त्यसलाई बसमा पार Basma para. अनि समुद्रका माछामाथि आकाशका पक्षीमाथि Yes. र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। Adhikar. So God made man adhikari, dominion. No? परमेश्वरले मानिसहरूलाई चाहिँ अधिकारी बनाउनु So भयो। God rules, परमेश्वरले राज्य गर्नुहुन्छ। but His policy or His principle is to rule this world through man. र उहाँको सिद्धान्त चाहिँ यो संसारलाई मानिसहरूद्वारा राज्य गर्नु हो। He wanted that man should even rule over Satan. र उहाँले चाहिँ शैतान माथि पनि राज्य गरेको मानिसहरूले Man should rule over sin. र मानिसहरूले चाहिँ पापमा पनि राज्य And by ruling over sin, man may show the image of God by showing the holiness of God. र पापमाथि राज्य गरेर परमेश्वरको पवित्रता चाहिँ त्यहाँ देखाएको चाहनुहुन्थ्यो। But man fell in sin. तर मानिस पापमा गिर्यो। Man disobeyed God. परमेश्वरको आज्ञाकारी भएन And मानिस। that's why today the whole world has become sinful. र त्यसैका सारा संसार चाहिँ पापले भरिएको छ। So now if we say, who am I? र अहिले त हामीले भन्यो भने तँ म को हो भन्यो भने I am Satan, we have to say.
तपाईले भन्नुपर्छ म शैतान हो भने because we have that the whole image of Satan. किनभने हाम्रो रूप चाहिँ शैतानको छ Our full face is disfigured now. र हाम्रो सारा अनुहार चाहिँ बिग्रेको छ We don't have from our face the reflection of God. र किनभने हाम्रो अनुहार चाहिँ परमेश्वरसँग मिल्दैन So, beloved, this is the condition of man. र मानिसको अवस्था यस्तो छ Secondly, second question, दोस्रो प्रश्न from where have I come? म कहाँबाट आएको हुँ First is who am I? पहिलो चाहिँ म को हुँ Secondly, from where have I come? म कहाँबाट आएको हुँ From where man came? मानिस कहाँबाट आएको हो Man, God, it is written in Genesis chapter 2, उत्पत्ति 2 अध्यायमा भनेको छ in verse 7, 7 अध्यायमा that he formed the dust of the earth, र मानिसलाई माटो भूमिको माटोबाट बनाउनु भएको and God put the breath in the nostrils of man, र मानिसलाई उसको नाकमा जीवनको सास फुकिदिनु भयो and man became a living र soul. मानिस जीवित प्राणी भयो So, from where have we come? र हामी कहाँबाट आएको हो We have come from God. हामी परमेश्वरबाट आएको हो God has made us. परमेश्वरले हामीलाई बनाउनु भएको And how he has made us? कसरी बनाउनु भयो त By putting his breath in our nostrils. उहाँको आफ्नो सास हाम्रो नाकको प्वालमा फुकिदियो Now tell me, र भन्नुहोस् does the breath of God die? के परमेश्वरको सास चाहिँ मर्छ Does God die anytime? परमेश्वर कहिले मर्नुहुन्छ God never dies. परमेश्वर कहिले मर्नुहुन्न Read same Psalm 90 verse 2. भजन सङ्ग्रह 90 अध्यायको 2 पद पढ्नुहोस् He is from the beginning, even before. र उहाँ सुरुदेखि हुनुहुन्थ्यो त्योभन्दा अगाडि पनि Psalm 90 and verse 2. 90 को 2 पद I am not going to be very long. पहाडहरू Yeah. सृष्टि हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ See, he is from everlasting to everlasting. र परमेश्वर चाहिँ अनन्तदेखि अनन्तदेखि अगाडि So हुनुहुन्थ्यो the breath of God also will continue, never end. र त्यसरी नै अनन्तसम्म नटुङ्गिकन परमेश्वरको श्वास पनि निरन्तर भइरहन्छ So the second question also is answered in the Bible. र दोस्रो प्रश्न बाइबलमा भएको पनि I have come from the breath of God. म चाहिँ परमेश्वरको सासबाट आएको हुँ Yeah, who am I? म को हुँ I am in the image of God, म परमेश्वरको रूपमा छु but I have lost. म तर हराएको छु No, I have lost my image, the तर मैले image त्यो of God. रूप गुमाएको छु And from where have I come? म कहाँबाट आएको हुँ I have come from God. म परमेश्वरबाट आएको हुँ That's why man, listen carefully, man is going to keep living. र त्यसै कारण मानिस बाँचिरहँदछ He will keep living. वो बाँची रहने वाला छ. त्यो बाँचिरहनेवाला छ And that's why the third question, र तेस्रो प्रश्न where am I going? म कहाँ जाँदैछु Yeah, this is the third question. र Very तेस्रो serious. प्रश्न हो Where is man going? मानिस कहाँ जाँदैछ त Where is man going? मानिस कहाँ जाँदैछ Bible says it is appointed for man to die and then the judgment. र बाइबलमा Hebrews भनेको छ- 9:27. र हिब्रू 9:27 भनेको छ मानिसको एकचोटि मरण हुन्छ त्यसपछि न्याय भनेर। So where are we heading to? हाम्रो गन्तव्य कहाँ We are गइरहेको छ heading to our judgment. र हामी न्यायतर्फ हामी लम्किरहेका छौँ Why judgment? किन त न्याय Because we have sinned. किनभने हामीले पाप गरेका छौँ We have committed crime. हामीले अपराध गरेका छौँ In this world also, यो संसारमा पनि anybody who commits crime कसैले अपराध गर्यो भने has to stand before the judge. र न्यायाधीश अगाडि उभिनु पर्दछ And we are sinners before God. परमेश्वरको अगाडि हामी पापी हौँ And that's why now the judgment is there for त्यसै us. कारणले हाम्रो लागि न्याय छ And beloved, that is the reason why Lord Jesus Christ came into this world. त्यही कारणले गर्दा प्रभु यीशु मसीह संसारमा आउनु भएको हो So that He may save us from that judgment. ताकि त्यो न्यायबाट उहाँले हामीलाई बचाउनु भयो He may बचाउनु save भयो। us from that condemnation. र त्यो दण्डबाट उहाँले बचाउनुहुन्छ If Jesus Christ would not come, यदि प्रभु यीशु मसीह आउनु भएको थिएन we भने all would go into the hellfire हामी सबैजना त्यो नरकी आगोमा जानु पर्ने थियो and burn in that hellfire forever and र ever. अनन्तसम्म त्यो नरकी आगोमा जलिरहनु She पर्थ्यो turned to Revelation प्रकाशित वाक्यमा आउनु and chapter 20. 20 अध्याय Yeah, this is what a sinner would end up. र यस एउटा पापीको अन्त्य चाहिँ यस्तो हुन्छ See, read verse 14 and 15. अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए यो दोस्रो मृत्यु हो अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो They are in the fire. र उनीहरू चाहिँ आगोमा पर्दछन् Read verse chapter 21 verse 8.
There is a list of sins. तर डराउनेहरू डराउनेहरू, विश्वास डराउनेहरू. Why डराउनेहरू? किन डराउने त? Because those who fear are people who doubt. र जसले शङ्का गर्दछ, शङ्का गर्ने मानिसहरू चाहिँ डराउँछन्। They are doubting God. उनीहरूले परमेश्वरमा शङ्का गर्छन्। I don't know who is God. मलाई थाहा छैन को परमेश्वर हो। I am following my own practice. मेरो आफ्नै तरिका पछ्याइरहेको But छु। we are not following the God of the Bible. तर बाइबलको परमेश्वरलाई पछ्याएको छैन। Because we are fearing. किनभने हामी डराइरहेका We are छौँ। doubting on Him. उहाँप्रति शङ्का So गरेका छौँ। the fearful. र एकदमै डराउनेहरू, Then again the second word, विश्वास नगर्नेहरू, unbelieving. Then घिन लाग्दाहरू, घिन लाग्दा. Then the fourth, हत्याराहरू, हत्यारा. व्यभिचारीहरू, टुनामुना गर्नेहरू, Yes. मूर्ति पूजा गर्नेहरू मूर्ति पूजा. र सबै झुटा बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। That is what will happen to every sinner who is not saved. र नबाचेका हरेक पापीहरूको अन्त्य चाहिँ त्यस्तै हुँदछ। That's why Jesus Christ came into this world. त्यसै कारण प्रभु यीशु मसीह संसारमा आउनुभएको And He took our punishment upon Himself. र उहाँले हाम्रो दण्ड उहाँको आफैपट्टि लिनुभयो। That's why we see many times in the calendar, on the cross, Jesus Christ is hanging. र त्यसै कारणले गर्दा हामीले क्यालेन्डरमा प्रभु यीशु मसीह झुन्डिरहेको हामी देख्छौँ। That is the real history which happened 2000 years ago. र यो चाहिँ एकदमै साँचो इतिहास हो जुन चाहिँ 2000 वर्ष अगाडि घटेको थियो। And that is the reason why 2 Corinthians 9:15 is so precious. र त्यसै कारण दोस्रो कोरिन्थ 9:15 चाहिँ एकदमै महत्त्वपूर्ण छ। Jesus Christ became that unspeakable gift for us. त्यसै कारणले गर्दा प्रभु यीशु मसीह हाम्रो लागि बयान गर्न नसकिने वरदान बन्नुभएको छ। Because through Him we are saved. किनभने उहाँद्वारा हामी बचेका He छौँ। came into this world to save sinners. र पापीहरूलाई बचाउनको लागि संसारमा आउनुभएको। He came into this world to seek and save that which was lost. र हराएकोहरूलाई खोजेर बचाउनका लागि उहाँ आउनुभएको। And that's why in Romans chapter 8 verse 1 it is said, र रोमी 8:1 पदमा भनेको छ। please read Romans 8 and verse 1. There is no condemnation for them who are in Christ. र प्रभु यीशु मसीहमा भएकाहरूलाई कुनै दण्डको आज्ञा Please read. छैन। Romans 8:1. यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, Yes. जो शरीर अनुसार होइन Yes. तर आत्मा अनुसार हिँड्दछ। How wonderful. कति अद्भुत कुरा छ। In Christ there is no र condemnation. प्रभु यीशु मसीहमा कुनै दण्डको आज्ञा छैन। Christ becomes my covering. र प्रभु यीशु मसीह हाम्रो लागि ढाकिने हुनुहुन्छ। Like just imagine this is me. र सोच्नुहोस् यो चाहिँ म हो भनेको। And when I accept my sin before Lord Jesus जब मैले प्रभु यीशु मसीहको अगाडि मेरो पाप स्वीकार गरेँ and say, Lord Jesus, I believe that you died for me मैले भने प्रभु यीशु मसीह तपाईँ मेरो लागि मर्नुभयो, and you rose again. तपाईँ फेरि बौरिनु You भयो, are a living God. तपाईँ जिउँदो परमेश्वर Please हुनुहुन्छ। forgive all my sins. मलाई मेरा सबै अपराधहरू पापहरू क्षमा Wash गर्नुहोस्। me with your precious blood तपाईँको बहुमूल्य खुनले मेरो पाप and धुनुहोस्। make me your child. तपाईँको नानी बनाउनुहोस्। Imagine as if this is me र सोच्नुहोस् यो चाहिँ म हो। and we come inside Christ. र अनि म प्रभु यीशु मसीहभित्र आउँछु। So God, when He looks at us, जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, before without Jesus Christ, पहिला हामी जब प्रभु यीशु मसीह बिना थियौँ we were seen by God in His wrath. र हामीलाई परमेश्वरले चाहिँ एकदमै कुहेको अवस्थामा देख्थ्यो Wrath, क्रोधमा हेर्नुहुन्छ. र क्रोधमा हेर्नुहुन्थ्यो। God would look at us with His anger. र उहाँले क्रोधले हामीलाई हेर्नुहुन्थ्यो। But when we are inside Christ, जब हामी ख्रीष्टभित्र आउँछौँ God looks on us, र जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, but He doesn't see us now. हामीलाई उहाँले देख्नुहुन्न। Now He sees His Son. उहाँले आफ्नो छोरालाई He देख्नुहुन्छ sees that sacrifice. र उहाँले त्यो बलिदान Oh, देख्नुहुन्छ। upon this person, र यो मानिसमाथि the blood of my Son is there. मेरो पुत्रको रगत छ He has accepted the sacrifice of my Son. र मेरो पुत्रको बलिदान चाहिँ उसले स्वीकार He गरेको छ accepted the painful death of my Son. र एकदमै कष्टपूर्ण मृत्युलाई उसले स्वीकार गरेको छ। And now I will also take away all condemnation from र him. म उबाट पनि म पनि सबै प्रकारको दण्ड That's हटाइदिनेछु। why Jesus Christ is the unspeakable gift for us. त्यसै कारणले गर्दा प्रभु यीशु मसीह हाम्रो लागि बयान गर्न नसकिने दान हुनुहुन्छ। Do you have that gift? के तपाईसँग त्यो दान छ? Do you have that Jesus Christ in your life? के तपाईँको जीवनमा त्यो प्रभु यीशु मसीह हुनुहुन्छ? Because that Jesus Christ किनभने प्रभु यीशु मसीह
can once again give us back the image of God. र फेरि उहाँले चाहिँ हामीलाई चाहिँ परमेश्वरको रूप चाहिँ दिन Yeah, सक्नुहुन्छ। come to Romans 8 रोमी 8 अध्यायमा and आउनुहोस् verse 29. 29 पदमा। Yeah, we are transformed. Please read. किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो उनीहरूलाई आफ्नै पुत्रको रूपमा ढाल्यौँ आफ्नै पुत्रको रूपमा ढाल्यौं भनेर उहाँले तिनीहरूलाई पहिले नै ठहर्याउनु पनि भयो यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बीचमा जेठा हुन्। So when we accept Jesus Christ, जब तपाईले प्रभु यीशु मसीहलाई ग्रहण गर्नुहुन्छ, we once again come back into the image of God, which is our Lord Jesus र Christ. फेरि पनि हामी परमेश्वरको रूपमा आउँदछौँ जो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। 1 John chapter 3 पहिलो यूहन्ना 3 अध्याय and verse 2 and 3 says, 2 अध्याय र 3 पदले भन्छ, yeah, a day is coming when we will be taken up. र यो दिन आउँदैछ जुन समय चाहिँ हामीलाई माथि लगिन्छ। We will go to meet the Lord. हामी माथि प्रभुलाई भेट्न जान्छौँ। And what is written there? के लेखिएको छ त्यहाँ? That is our hope. र त्यो चाहिँ हाम्रो आशा हो। Yeah, 1 John 3, 2 and 3. पहिलो यूहन्ना 3 अध्यायको 2 र 3 पद। Yes. प्रियहरू, Yes. अहिले त हामी परमेश्वरको सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। Yes. तर हामी जान्दछौँ हामी जान्दछौँ। जब उहाँ देखा पर्नु हुनेछ Yes. तब हामी उहाँ जस्तै हुनेछौँ। We will be like him. उहाँ जस्तै हामी हुनेछौँ। So this is our hope, र यो चाहिँ हाम्रो आशा हो। that we will be once again like God र हामी फेरि पनि परमेश्वर जस्तै हुनेछौँ। because of our Lord Jesus र Christ. प्रभु यीशु मसीहको कारणले We गर्दा will get back that lost image हामीले गुमाएको रूप हामी पाउँछौँ and we will spend eternity with him. र उहाँसँगै हाम्रो अनन्त समय रहनेछ। Yeah, from where I have come. म कहाँबाट आएँ? I came from the breath of God. परमेश्वरको सासबाट That's आएँ। why I'm going to live forever. त्यसै कारणले म निरन्तर अनन्तसम्म रहन्छु। Read one more verse and we will close. र एउटा पद पढेर हामी अन्त्य John गर्छौँ। chapter 5, यूहन्ना 5 अध्याय verse 28 and 29. 28 र 29 पद। Yeah, John 5, 28, 29. यूहन्ना 5 अध्यायको 28 र 29 पद। यस कुरामा अचम्म नबना Yes. किनभने त्यो घडी आइरहेछ जसमा चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछ। Listen carefully. सबैले उहाँको स्वर सुन्नेछ. Everyone who have died will listen to the voice which God is going to give one day. र सबै मानिसहरूले चिहानबाट उहाँको आवाजलाई सुन्नेछन्। And what will happen? Read त्यस पछाडि के हुन्छ further. त? अनि भलो गर्नेहरू जीवनको गौरी उठाइका निम्ति Yes. र दुष्ट काम गर्नेहरू चाहिँ Hmm. दण्डको गौरी उठाइको निम्ति निस्कि आउनेछ। What a serious matter. कति गम्भीर कुरा छ त यहाँ। Those who have done good. र जसले असल गरेका छ, Who has done good? कसले असल गरेको छ? Nobody has done good. कसैले गरेको छैन। But those who accepted Jesus र Christ, जसले प्रभु यीशु मसीहलाई स्वीकार गरेको छ, their condemnation is gone. उनीहरूको दण्ड हटेको रहेछ। And now we became the children of र God. हामी परमेश्वरका छोराछोरी भएका छौँ। That is the good which we have done. र हामीले असल कुरा गरेको And थियो so हो। we will go to be with Him forever. र उहाँसँग हामी सधैँको लागि जानेछौँ। But those who have done evil, र जसले खराब गरेको छ, they will rise for condemnation. र उनीहरू दण्डको लागि बौरिनेछ।